अब अहिले तपाईँहरू सबैलाई थाहा छ राजस्वको स्थिति त्यति राम्रो छैन। अब पहिला हामीले जहिले पनि राजस्वको लक्ष्य हरेक वर्ष हामी जिडिपीको लक्ष्यभन्दा अरू इन्डिकेटरको लक्ष्यभन्दा बढी नै हामी राख्दै आएका छौँ र करिब करिब त्यसको नजिक लक्ष्य प्राप्त पनि गर्दै आएका छौँ र यसपालि चाहिँ त्यो प्राप्त नहुँदाखेरि यी के भयो भन्ने जस्तो भएको होइन भने यति ठुलो लक्ष्य हरेक वर्ष जुन बढी लक्ष्य राखेर रा, त्यो करिब करिब प्राप्त गर्ने अवस्था सधैँ त त्यो सहज हुँदैन र यसपालि विशेष गरेर चाहिँ यो इम्पोर्ट रेस्ट्रिक्सन योभन्दा अगाडि कोभिडको अवस्था भूकम्प अनेकौँ परिस्थिति र अहिले अन्तर्राष्ट्रिय परिवेशले पनि अवश्य पनि इम्प्याक्ट पारेको छ र आन्तरिक रूपमा भन्ने हो भने अहिले चाहिँ कस्ट अफ इन्भेस्टमेन्ट हाई भएको छ ब्याज दर अलि ज्यादा छ राष्ट्र ब्याङ्कले चाहिँ मोनिटरी कन्ट्रोल लाई चाहिँ फोकस गरेका छ प्राइस कन्ट्रोल लाई फोकस गरेका छु उहाँले भन्नुभएको छ तर हाम्रो जुन अर्थतन्त्रको स्ट्रक्चर छ विदेशबाट आयातित वस्तुको त्यो हाम्रो चाहिँ त्यो टोटल उसमा ठुलो हिस्सा छ त्यसबाट हाम्रो चाहिँ प्राइस चाहिँ धेरै निर्धारित हुन्छ त्यस हुनाले यो प्राइस कन्ट्रोललाई नै मुख्य यो विषयवस्तु बनाउँदाखेरि के हुन्छ भने त्यो हामीले मोनिटरी टुल्स युज गरे पनि त्यो नहुनसक्छ किनकि बाह्य मूल्यको प्रभाव हाम्रो इम्पोर्ट बास्केट ज्यादा भएको हुनाले त्यो त्यति प्रभाव हुँदैन त्यस हुनाले अहिलेको डिस्ट्रेस सिचुएसनमा केही न केही यो हामीले चाहिँ मोनिटरी टुल्स युज गरेर यो सहज बनाउन जरुरी छ भन्ने हामीलाई लागेको छ त्यसमा हामीले राष्ट्र ब्याङ्कसँग पनि कुरा गरिरहेछौँ कि अलि कम गर्न सक्ने स्कोप के छ भनेर त्यस्तै ब्याङ्कले पनि कन्ट्रिब्युसन त्यसमा केही गरोस् जुन चाहिँ यो लेन्डिङ र डिपोजिट रेटको फरक छ डिपोजिट रेट पनि त्यसमा हाई छ यी विषयहरूलाई पनि अब हामीले गम्भीर रूपमा हेर्ने बेला आएको छ भन्ने मलाई लाग्छ। अब यो अर्थतन्त्रमा के हुन्छ भने त्यो के पर्सेप्सन जनरल पर्सेप्सन छ त्यसले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ यो ठिक भयो भयो भन्दा चाहिँ सबैले चाहिँ त्यो पोजिटिभ उसमा जान्छ बिग्रियो बिग्रियो भन्दाखेरि त्यतैतिर जान्छ अहिले बिग्रियो बिग्रियो भन्ने यद्यपि हाम्रा कतिपय इन्डिकेटर राम्रो छन् बाह्य रिजर्भ ठिक छ ग्रोथ रेट पनि यद्यपि हामी सधैँ धेरै चाहिँ ग्रोथ रेट टार्गेट राख्छौँ अनि अनरियलिस्टिक तर हामी अब छिमेकी देश सबैलेको तुलनामा खासै अब इन्डियाभन्दा कम छौँ तर धेरै खराब भयो भन्ने पनि छैन तथापि अहिले चाहिँ यो लगानीको परिस्थिति जुन डिप्रेसिङ परिस्थिति छ त्यसलाई चाहिँ एउटा सकारात्मक एउटा उसमा चाहिँ रूपान्तरण गर्न चाहिँ जरुरी छ त्यसमा चाहिँ यो मोनिटरी टुल्स एज वेल एज फिस्कल टुल्स त्यो सँगसँगै एउटै लक्ष्य प्राप्तिको लागि जान जरुरी छ इन्भेस्टमेन्ट क्लाइमेटलाई पोजिटिभ बनाउने इन्भेस्टमेन्टलाई बढी सहज बनाउने बाटोमै जानुपर्दछ भन्ने मलाई लाग्छ। अहिले रेभिन्यूको सिचुएसनले गर्दा हामी साधारण खर्चमा अत्याधिक मितव्ययिता अप्नाउनुपर्छ भन्ने पक्षमा छौँ अब यद्यपि यो मागहरू विभिन्न क्वार्टरबाट हुने माग डिमान्डहरू छन् त्यस त्यो छँदैछ तपाईँहरूले बुझिहाल्नु भएको छ त्यसलाई हामी हदैसम्म कम गर्न कोसिस गर्छौँ र यो साधारण खर्चलाई बढ्ने कतिपय त अब यो तलब भत्ता त्यसलाई कम गर्ने स्कोप अत्यन्त कम छ अब अरू खाले जुन एक्सपेन्डिचर छ जुन सामाजिक क्षेत्रको पनि जुन अलरेडी पाइपलाइन त्यसलाई पनि गाह्रो छ तथापि ती बाहेकका कतिपय हामीले खर्च नगरे पनि फरक नपर्ने क्षेत्रहरूमा हामी चाहिँ त्यसलाई चाहिँ प्राथमिकताका साथ हेर्छौँ र अहिले समस्या भनेको यो
पूँजीगत खर्च भने जुन समस्या देखिया छ त्यो भनेको पूँजीगत खर्च चाहिँ समयमा नहुनु साइट क्लियरेन्स जस्तो सडक विभिन्न चाहिँ आयोजनाहरूको साइट क्लियरेन्स समयमा नहुनु अरू देशमा पहिला नै त्यसको सुनिश्चितता गरेपछि मात्रै कन्ट्र्याक्ट आउट हुन्छ त्यसले गर्दा चाहिँ डिले हुने त्यस्तै गरेर चाहिँ ठेकदारहरूले डिले भयो साइट क्लियरेन्स भएन भनेर चाहिँ दाबी गर्ने क्लेम गर्ने जुन चाहिँ ठाउँ रहन्छ त्यसले गर्दा कस्ट चाहिँ बढ्दै जाने त्यसको प्रोजेक्ट कस्ट बढ्दै जाने समयमा पनि पुरा नहुने र अत्यन्त त्यो चाहिँ आयोजना चाहिँ महँगो हुन जाने परिस्थितिको अन्त्य गर्नुको लागि पनि हामीले काम गर्न जरुरी छ भन्ने मलाई लाग्छ अब त्यस हुनाले अहिले हाम्रो चाहिँ सकेसम्म पुँजीगत खर्च चाहिँ निश्चित समयभित्र त्यो चाहिँ खर्च होस् धेरै आयोजनामा हामी चाहिँ यो हाम्रो सीमित रिसोर्सेसलाई नफालौँ काहीँ पनि परिणाम नदेखिने काहीँ पनि त्यो चाहिँ पुरा नहुने त्यसलाई प्रायोरिटाइज गरौँ भन्ने नै हामीले चाहिँ अनुरोध सबै मन्त्रालयलाई गरिरहेछौँ र हाम्रो चाहिँ जुन चाहिँ जनप्रतिनिधि साथीहरू हुनुहुन्छ उहाँहरूको माग अवश्य पनि जनताको अपेक्षाहरू ज्यादा छन् माग गर्नु पनि स्वाभाविक हो तर हामीले अहिलेको परिवेशलाई अलिकति बुझाउनु पनि जरुरी छ बुझाउने कोसिस भइराखेको छ तपाईँहरूको पनि यसमा चाहिँ योगदान हुन्छ भन्ने मलाई लाग्छ